यो भिडियोले जम्मा 3 मिनेटमा तपाईलाई माटोका प्रकार र तिनका विशेषता बारेको पूर्ण जानकारी दिनेछ। मित्रहरु नमस्कार, न्यूज नलेजमा हार्दिक स्वागत छ, म करुण रकाल। मित्रहरु आज हामी माटोको कुरा गरौ। नेपालको माटो कुन ठाउँमा कस्तो किसिमको माटो पाइन्छ अनि कस्तो माटोमा कस्तो किसिमको बाली नाली लगाउन सकिन्छ। मित्रहरू नेपाल भौगोलिक विविधताले भरिपूर्ण देश हो, त्यसैले यहाँका हरेक कुराहरू ठाउँ अनुसार फरक फरक भेटिन्छन्। ती मध्ये एक माटो पनि हो। नेपालमा पहाड, तराई र हिमाली भेगमा फरक फरक किसिमको माटो पाइन्छ। तराई क्षेत्रको माटोमा उर्वरा शक्ति बढी छ भने हिमाली क्षेत्रको माटोमा कम। त्यसो भए नेपालमा कति किसिमको माटो पाइएला? यस विषयमा सूक्ष्म ढङ्गले अध्ययन हुन सकेको छैन। तैपनि भूगोलविदहरू नेपालमा 5 किसिमको माटो पाइने बताउँछन्। ती हुन् पाँगो माटो, बलौटे पत्थरिलो माटो, रातो फुस्रो माटो, तलैया माटो र हिमाली माटो। अब यी विभिन्न किसिमका माटोहरूबारे संक्षेपमा चर्चा पनि गरौँ। पाँगो माटो वर्षाको समयमा बगाउँदै ल्याएर नदीले थुपारेको तथा बालुवामा झारपात समेत मिली बनेको माटोलाई पाँगो माटो भनिन्छ। यस्तो माटोमा चुन, फस्फोरस, पोटास आदि तत्त्व पाइन्छन्। त्यसैले यस्तो माटो धान, तोरी, मकै, सुर्ती, सनपाट, उखु आदिका लागि अत्यन्त उपयोगी मानिन्छ। यो माटो तराई र नदी किनारका बेसीहरूमा पाइन्छ। त्यसैले तराई र बेसीहरूमा अन्न उत्पादन तुलनात्मक रूपमा बढी हुने गरेको छ। बलौटे पत्थरिलो माटो पहाडबाट झरेका नदीले बगाएर ल्याएका बालुवा, कङ्कड, पत्थर आदि मिली बनेको माटोलाई बलौटे पत्थरिलो माटो भनिन्छ। यो माटो भएको क्षेत्रमा साल, सिमल जस्ता लामा जरा भएका रुखहरू पाइन्छ। यो माटोमा पानी अडिँदैन, त्यसैले यस्तो माटोमा बाली नाली पनि त्यति सप्रिँदैन। नेपालमा यस्तो माटो भाबर प्रदेश, भित्री मधेस र चुरे क्षेत्रमा पाइन्छ। रातो फुस्रो माटो मध्य पहाडी भाग तथा महाभारतका ठाडा भागहरूमा टुक्रिएका चट्टानहरू मिसिएर बनेको माटो भेटिन्छ, जसलाई रातो फुस्रो माटो भनिन्छ। नाम जस्तै यो माटो रातो रङको हुन्छ। यस्तो माटोमा कोदो, मकै, आलु, फलफुल, फापर आदि लगाएर उत्पादन गर्न सकिन्छ। सुन, नाइट्रोजन र फस्फोरस आदि खनिज तत्त्व कम हुने भएकाले यस्तो माटोमा लगाइएको धान, मकै, गहुँ, बालीको उत्पादकत्व कम हुने गर्छ। तलैया माटो कुनै समयमा ताल रहेको स्थानमा पछि ताल सुकेर देखा परेको माटोलाई तलैया माटो भनिन्छ। जैविक पदार्थ समेत मिसिएको र माटोको तह पनि बाक्लो हुने भएकाले यो माटो कृषिको लागि अति उत्तम मानिन्छ। यस्तो माटोको रङ कालो हुन्छ। यस्तो माटोमा धान, गहुँ, सागपात, तरकारीको उत्पादन राम्रो हुन्छ। नेपालमा यस्तो माटो काठमाडौँ, पोखरा जस्ता उपत्यकामा पाइन्छ। हिमाली माटो हिम नदीले थुपारेको बालुवा, पत्थर, कङ्कड आदि मिली बनेको माटोलाई हिमाली माटो अन्तर्गत राखिन्छ। यस्तो माटोमा उत्पादन शक्ति कम हुन्छ, तैपनि जौ, आलु, फापर जस्ता बाली लगाउन सकिन्छ। नेपालमा हिमाली खोज, भित्री हिमाल र उच्च हिमालको फेदीमा यस्तो माटो पाइन्छ। उत्पादकत्वका हिसाबले यो माटो सबैभन्दा कमसल किसिमको हुन्छ। मित्रहरू हामी यो श्रृङ्खलाको अन्तिममा आइपुग्यौँ। भिडियो हेर्न समय दिनुभएकोमा धेरै धेरै धन्यवाद। अर्को श्रृङ्खलामा फेरि भेटौँला। त्यो दिनजेलसम्मलाई बिदा दिनुहोस्। तपाईँको समय शुभ रहोस्।